यो नेपाल उद्योग तथा व्यवसायी महासंघका इन्चार्ज, पार्टीका केन्द्रीय कमिटीका सदस्य, पूर्व प्रदेश सभाका माननीय मन्त्री रचना खड्का, यो कार्यक्रममा विशेष आकर्षक नेपाल सरकारका पूर्व अर्थमन्त्री तथा सम्माननीय प्रधानमन्त्रीज्यूका आर्थिक तथा विकास विज्ञ आदरणीय युवराज खतिवडाज्यू, माननीय सदस्यज्यूहरू, निजी क्षेत्रका विभिन्न संस्थाबाट कार्यक्रममा आमन्त्रित अतिथि व्यक्तित्वहरू, देशभरिबाट यो महाधिवेशनमा प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण उद्योगी, व्यापारी, व्यवसायी सबैमा म नेपाल सरकारको तर्फबाट, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, सम्मान तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। प्रारम्भमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट केही सैद्धान्तिक विषयमा वर्तमान सरकारले खास गरिकन उद्योग वाणिज्य क्षेत्रका वर्तमान समस्याहरू र ती समस्याहरूलाई सरकारको तर्फबाट सम्बोधन गर्ने विषयहरूलाई इङ्गित गरेर केही दिशानिर्देश गर्नुभएको छ र यसको संस्थाको अध्यक्षज्यूले आजका नेपाली उद्योगीहरूले, नेपालका व्यवसायीहरूले भोग्नु परेका तात्कालिक समस्याको बारेमा पनि सविस्तारपूर्वक स्वागत मन्तव्यकै सन्दर्भमा अध्यक्षको मन्तव्यबाट थुप्रै कुरा सरकारसँग माग गर्नुभएको छ। आजका राष्ट्रिय समस्यासँग ती विषयहरूले प्राथमिकता पाउनुपर्छ भन्ने उद्देश्यको साथमा कुरा आएका छन्। यसैगरी निजी क्षेत्रको तर्फबाट एफएनसिसिआईको अध्यक्ष, चेम्बर, सिएनआई लगायतका निजी क्षेत्रका अध्यक्षज्यूबाट पनि आफ्ना विषयहरू यहाँ प्रस्तुत भएका छन्। मैले आज अरू धेरै कुरा नगरेर यति बेला उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट वर्तमान सरकार बनिसकेपछि सरकारले के गरिरहेको छ, खास गरी कोरोना महामारीबाट, हुन त त्योभन्दा अलि अगाडि मुलुकमा हिंसात्मक आन्दोलनदेखि नै नेपालका उद्योगले झेल्नु परेका थुप्रै समस्याहरूका दृष्टान्तहरू मैले भन्नु पर्दैन। एउटा कोमामा पुगेको नेपालको उद्योग क्षेत्र, नेपालको ट्रेडको सन्दर्भमा त्यसलाई यतिखेर केन्द्र भागमा राखेर जहाँ उत्पादन, उद्यमशीलता, रोजगारी जस्ता आजका राष्ट्रिय प्रश्नलाई सम्बोधन गर्ने क्षेत्र उद्योग हो, उद्यमशीलता हो, व्यावसायिकता हो। आजको विश्व बजारमा भइरहेको प्रतिस्पर्धा, आफ्ना वस्तुको होडबाजी, कसले कुन वस्तु आज बजारमा ल्यायो जस्ता प्रश्नहरूसँग नेपालको ट्रेड प्रमोसनका विषयहरू, आज हामीले वस्तु आयात र निर्यातका समस्याहरूलाई हेर्ने हो भने न्यून वस्तु निर्यात भइरहेको र आज पनि नेपाल वस्तु आयातितको रूपमा रहेको छ। यी विषयहरूमा सरकारको नीति के हो, सरकार के गर्न खोजिरहेको छ, वर्तमान सरकारले चालेका प्रयासहरूका सन्दर्भमा संक्षेपमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। र सर्वप्रथम यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सरकारले उद्योग तथा व्यवसायको विकासका लागि तदारुकताका साथ कार्य गर्नको लागि, खास गरी आर्थिक क्षेत्रमा रहेको शिथिलता, उत्पादकत्व वृद्धि गरी स्वदेशी वस्तुको उत्पादन तथा उत्पादकत्व बढाउने, स्वदेशी उद्योगको संरक्षण गर्ने
आयात प्रतिस्थापन गर्ने तथा निर्यात प्रवर्धन गर्दै नेपालको अर्थतन्त्रको सबलीकरण गर्ने दिशामा क्रियाशील रहेको छ। सरकारले देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सहज बनाउन आर्थिक क्षेत्रसँग सम्बन्धित करिब 1 दर्जन ऐनहरू संशोधन गरिसकेको छ, जसमा औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073, कम्पनी ऐन 2063 लगायतका ऐनहरू रहेका छन्। यो संशोधनको मूल उद्देश्य उद्योग प्रतिष्ठानहरूको सञ्चालनमा थप सहजता ल्याई वस्तु सेवाको उत्पादन बढाउने, आन्तरिक रोजगारी सिर्जना हुने, उत्पादन लागत न्यूनीकरण, मूल्य प्रतिस्पर्धी बनाउने, सहयोग पुर्याउने उद्देश्यको साथमा यो विषयहरू आएको छ। यो संशोधनबाट नवीनतम सोच र नवप्रवर्धनलाई प्रवर्धन गर्ने स्टार्टअप उद्यम स्थापना तथा सञ्चालन सम्बन्धी कानुनको व्यवस्था गरिएको छ। राष्ट्रिय स्टार्टअप नीति 2081 नेपाल सरकारबाट स्वीकृत गरी स्टार्टअप उद्यम कर्जा कार्यक्रम कार्यान्वयनमा आइसकेको छ। साथै संशोधनबाट सूचना प्रविधि क्षेत्रसँग सम्बन्धित उद्योग तथा स्टार्टअप उद्यमलाई प्रोत्साहन तथा सुविधा प्रदान गर्न सक्ने कानुनी व्यवस्था गर्नुका साथै विदेशमा प्रविधि हस्तान्तरण गर्न सकिने प्रावधानहरूलाई समेत थप गरिएको छ। उद्योगको एक आपसमा करार तथा उपकरार गरी वस्तु तथा सेवाको उत्पादन गर्न वा गराउन सक्ने व्यवस्थालाई सुनिश्चितता गरिएको छ। यसैगरी नेपाल सरकारले स्थापना गरेको विशेष आर्थिक क्षेत्र प्रभावकारी सञ्चालनका लागि यस क्षेत्रमा स्थापना भएको उद्योगको उत्पादन सुरु गरेको मितिले पहिलो 3 वर्ष आन्तरिक बजारमा मात्र उत्पादन बिक्री गर्न पाउने, तत्पश्चात अर्को 4 वर्षसम्म कम्तीमा 15% र त्यसपछि वर्षमा कम्तीमा 30% वस्तुलाई निर्यात, सेवा मात्र होइन सेवा निर्यात गर्ने गरी व्यवस्था गरिएको छ। कानुन संशोधनबाट हाल दर्ता नगरी सञ्चालनमा रहेका उद्योग 1 वर्षभित्र दर्ता गर्न निवेदन दिएमा जरिवाना लिई उद्योग दर्ता गराउने व्यवस्था गरिएको छ। उद्योग दर्ताका लागि निवेदन दर्ता गरेको मितिले 15 दिनभित्र कुनै अधुरा कागजात वा विवरण पेश गर्न वा माग बमोजिमको विवरण पेश गरेको 15 दिनभित्र दर्ता गर्नुपर्ने व्यवस्था अगाडि बढाएको छ। उद्योगको स्वामित्व हस्तान्तरण र परिवर्तनको व्यवस्था गरिएको छ भने नेपाल राष्ट्र बैंकबाट स्वीकृत विदेशी वित्त संस्थाबाट परियोजना लगानी सम्झौता गरी ऋण लिन सकिने एवं हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति प्राप्त उद्योगको खरिद गरेको जग्गाको 50% सम्म धितो राख्ने उद्योगको क्षमता अभिवृद्धि गरेर ऋण लिन पाउने व्यवस्था समेत गरेको छ। साथै प्रविधि हस्तान्तरण सम्बन्धी परिभाषाको दायरालाई व्यवस्थापन तथा प्रविधि सेवा, सूचना प्रविधि, मार्केटिङ तथा मार्केट रिसर्च, लेखा तथा लेखा परीक्षण, इन्जिनियरिङ, आउटसोर्सिङ, मानव संसाधन आउटसोर्सिङ, डिजिटल डेटा प्रोसेसिङ तथा डिजिटल डेटा माइग्रेसन, डिजाइन सेवा तथा अन्य प्रविधि सिप र ज्ञान समेतलाई समावेश गरेर यसको दायरालाई फराकिलो गरेको छ। प्रविधि हस्तान्तरण गरे बापत प्राप्त हुने विदेशी मुद्रा नेपाल राष्ट्र बैंकको अनुमति लिई नेपालमा भित्र्याउने वा लगानी गर्न सकिने व्यवस्थालाई सुनिश्चित गरेको छ। विशिष्टकृत लगानी कोषलाई इकाइ खरिद गरी विदेशी लगानी गर्न सक्ने व्यवस्थालाई, वित्तीय संस्थासँग ऋण लिन सक्ने व्यवस्थालाई पनि कायम गरेको छ। यसका अतिरिक्त गैर आवासीय नेपाली तथा गैर आवासीय नेपालको 50% भन्दा बढी सेयर लगानी भएको कम्पनी फर्म लगानी कोष गरेको लगानीको जानकारी विभागलाई प्राप्त
भएमा मात्रै पनि उद्योग विभागबाट स्वीकृति दिने व्यवस्थालाई सुनिश्चितता गरेको छ। यी लगायतका खास गरी कम्पनी ऐन 2063 को संशोधनबाट नगद बाहेक अरू कुनै किसिमका शेयर खरिद जारी वा शेयर हक प्राप्त गर्ने स्वेट शेयरको व्यवस्था समेत गरेको छ। यद्यपि यसरी प्रदान गर्ने शेयर अन्य कम्पनीको हकमा 20% र स्टार्टअपको हकमा 40% बढी नहुने गरी व्यवस्था गरिएको छ। कर्मचारी शेयर बिक्री योजना लागू गर्ने गरी यसलाई हामीले अगाडि बढाएका छौँ। कुनै कम्पनीले बुझाउन बाँकी रहेको विवरण सूचना वा जानकारी 2082 साल अषाढ मसान्तभित्र बुझाएमा लाग्ने जरिवानाको 90% भन्दा बढी नहुने व्यवस्था गरेको छ र 90% छुट दिने व्यवस्था गरिएको छ। एउटा प्राइभेट कम्पनी व्यक्ति समान उद्देश्य भएको अर्को कुनै प्राइभेट कम्पनी सञ्चालन हुन सक्ने व्यवस्था र मुख्य कम्पनीको व्यक्ति सहायक कम्पनी र सहायक कम्पनीको व्यक्ति मुख्य कम्पनीमा सञ्चालन हुन पाउने व्यवस्थालाई समेत थप गरेको छ। र हामीले अहिले खास गरिकन कम्पनी दर्ता खारिजी सम्बन्धी व्यवस्था समेतलाई संशोधन गरेको छ र कम्पनी रजिस्ट्रारको कार्यालयलाई फुल अटोमेसनमा घरमै बसेर पनि कम्पनीका कामहरूलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइएको छ। यसै गरी उद्योग विभाग र वाणिज्य विभागका सेवा प्रवाहलाई पनि हामीले फुल अटोमेसनमा लैजाने र उद्योग विभागबाट अहिले पनि 50 करोड बराबरको लगानीलाई अटोमेटिक रूटबाट स्वीकृत गर्ने प्रावधानलाई पनि हामीले अगाडि बढाएका छौँ। यसै गरी विशेष आर्थिक क्षेत्रको उद्योग जग्गा बाहेकको स्थिर सम्पत्ति र त्यसको सम्झौतालाई बैंक वित्तीय संस्थासँग धितो राखेर ऋण लिने व्यवस्थालाई पनि सुनिश्चित गरेका छौँ। यसै गरी यति बेला लघु तथा घरेलु प्रवर्धन नीति 2081, वाणिज्य नीति 2081 लगायत लघु घरेलु नीति अहिलेसम्म बन्न नसकेको लघु घरेलु नीतिलाई पनि यतिखेर सरकारले नेपालका लघु तथा घरेलु उद्योगमा आश्रित उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यले लघु घरेलु कोष र लघु घरेलु नीतिलाई यतिखेर सरकारले उच्च प्राथमिकताका साथमा अगाडि बढाएको कुरा पनि आज म यहाँ राख्न चाहन्छु। यसै गरी सरकारले व्यावसायिक दर्ता विभिन्न निकायमा जानुपर्ने जटिलतालाई पनि हामीले अन्त गरेका छौँ र विशेषतः अघि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नो मन्तव्यमा राख्नुभएको कि बिहान उठेपछि वासरुममा प्रवेश गर्दा नेपालका उद्योगले उत्पादन गरेको ब्रस र टुथपेस्ट साबुनले सफा हुने कुरा र बेलुका सुत्दाखेरि नेपाली माटोमा उत्पादन भएको बाट खाएर सुत्ने अहिलेको सरकारको नीतिलाई सम्मानज्यूले यति बेलाको कार्यकाल ग्रहण गरिसकेपछि उहाँले सरकारको नीतिको बारेमा लामो व्याख्यासहित आफ्ना सरकारको नीति तथा कार्यक्रम राख्नुभएको थियो। त्यसैलाई सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधि 2081 लाई विशेष प्राथमिकतामा राखेर अब कुनै पनि नेपालका सार्वजनिक निकायहरू संघीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय तहको सरकार होस्, नेपालका उद्योगले उत्पादन गरेका वस्तुहरू अब त्यो सार्वजनिक खरिदको अनिवार्य विषय बनाइनेछ भन्ने कुरा यतिखेरको नीतिले बोलेको छ। जसलाई आज नेपालको उद्योग क्षेत्रमा नेपालका उद्योगले उत्पादन गरेको बजारको पहिलो हिस्सा डोमेस्टिक बजार हो, त्यो त्यसको सुनिश्चितता गर्न, आन्तरिक रोजगारीलाई प्रवर्धन गर्न र नेपालका उद्योगको बजार डोमेस्टिक बजारलाई हामीले सगौरव अब मेरो देश मेरो उत्पादन हो भन्ने भावलाई वर्तमान सरकारले नीतिबाटै अगाडि बढाएको छ। यतिखेर नेपालका उद्योगले उत्पादन गर्ने तर त्यसको प्रयोग गर्दा त्यसको सुनिश्चितता हुन सकिरहेको थिएन। आज नेपालको ऊर्जा क्षेत्रमा सबैभन्दा
बढी लगानी छ। नेपालमा पोल निर्माण हुन्छ, नेपालमा ट्रान्समिटर निर्माण हुन्छ, तर खरिद हामी बाहिरका वस्तुहरूलाई गरिराखेका छौँ। नेपालमा अहिले पनि विद्युत ओछ्याइराखेका छौँ। नेपाल टप भनेर पाइप उत्पादन गरिराखेका छौँ, तर हामीले ठेका टेन्डर गर्दाखेरि हामीले एनएस भन्दा आइएसलाई बढी महत्त्व दिइराखेका छौँ। सार्वजनिक रूपमा प्रयोग हुने वस्तुलाई अब कार्यविधिको माध्यमबाट सरकारले पिपिएमओबाट समेत सुनिश्चितता गर्ने गरी यो नीतिलाई हामीले अगाडि बढाएका छौँ र सरकारले खास गरिकन यति बेला सेवा उद्योगलाई पनि, सेवा व्यापारलाई पनि विस्तार गर्नको लागि हामीले उद्योगमा यतिखेर विशेष प्राथमिकतामा राखेका छौँ। हाम्रा वस्तुलाई निर्यात गर्ने ठाउँमा आज हाम्रा विवेकहरू, नवीनतम सोचहरू, इनोभेटिभ चिजहरूलाई पनि हामी विश्व बजारमा दिन सक्छौँ भन्ने कुरालाई उद्योग क्षेत्रमा विशेष प्राथमिकतामा राखेका छौँ। नेपाली वस्तुको बजार आज अन्तर्राष्ट्रिय रूपमा जसरी वृद्धि गर्नुपर्ने हो, त्यसका लागि अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमण हुँदाखेरि नेपाल चीन बीचको ट्रेड प्रमोसनका लागि थुप्रै टिफा सम्झौताहरू भएका छन्। झन्डै 5000 वस्तुहरू अब 0 भन्सार दरमा नेपालले उत्पादन गरेका वस्तु मित्र राष्ट्र छिमेकी मुलुक चीनमा निर्यात गर्ने गरी हामीले यो एउटा टिफा फ्रेमवर्क तयार गरेका छौँ। लामो समयदेखि नेपाल र भारत बीचको हाम्रो आइजिसी बैठकमा नेपालका वस्तुहरू निर्यातलाई भएका जटिलताका विषयमा सरकारले विभिन्न चरणमा छलफल अगाडि बढाएको छ। अमेरिकासँग, कोरियासँग यसरी कूटनीतिक तवरबाट हामीले टिफा फ्रेमवर्क अगाडि बढाएका छौँ र हाम्रो वस्तु अब त्यसको प्याकेजिङ, त्यसको लेबलिङ, त्यसको ब्रान्डिङ गरेर विश्व बजारमा नेपालको वस्तुलाई प्रमोसन गर्ने गरी सरकारले थुप्रै नीति अगाडि बढाएको छ। ई कमर्स बिल आज संसदबाट यति बेला सरकारको विशेष प्राथमिकतामा रहेको नेपालका एसएमइजहरूले उत्पादन गरेका वस्तुहरू अब सरकारले पोर्टलमा राखेर देश र दुनियाँले देख्ने गरी ती वस्तुको बजारीकरण गर्ने गरी हामीले ई कमर्स बिललाई अगाडि बढाएका छौँ। यसै गरी हामीले अहिले वाणिज्य नीतिसँग सम्बन्धित थुप्रै नयाँ आजका आवश्यकतालाई सम्बोधन गर्ने गरी ती नीतिहरूलाई पनि अगाडि बढाएका छौँ र अहिले सरकारले अध्यादेशको माध्यमबाट ल्याएका थुप्रै ऐनहरू जो निजी क्षेत्र मैत्री छन्, जो आज निजी क्षेत्रका मात्रै होइनन्, यो राष्ट्रिय कार्यभार पुरा गर्ने उद्देश्यको साथमा यसलाई प्राथमिकतामा राखेर संसदबाट प्रतिस्थापन विधेयकको रूपमा अगाडि बढाइसकेका छौँ। यसै गरी नेपालका उद्योगहरूले भोग्नु परेका नियतिहरू आज त्यो प्राइभेट क्षेत्रका रुग्ण उद्योगको सन्दर्भमा होस् या नेपालमा हिजो लामो समयदेखि स्थापना भएका सरकारले सञ्चालन गरेका लामो समयदेखि बन्द भएका रुग्ण उद्योगहरूलाई पनि चाँडै सञ्चालनमा ल्याएर नेपालमा रोजगारीको अवसर सिर्जना गर्ने गरी सरकारले थुप्रै चरणमा त्यसका प्रारम्भिक कामहरू पुरा गरिसकेका छौँ र केही समयपछि हामी ती उद्योगलाई सञ्चालन गर्न नयाँ मोडालिटीका साथमा सरकार केही समयपछि त्यसलाई हामी आशय पत्र जारी गरेर उद्योग मैत्री वातावरण बनाउन, नेपालको आन्तरिक पुँजीलाई प्रवर्धन गर्न र बाह्य पुँजीलाई आकर्षण गर्ने गरी सरकारले कार्यक्रम गरेको छ र विशेषतः अहिले सरकारले अगाडि सारेका नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न यति बेला हामी नयाँ आर्थिक वर्षको बजेटको सङ्घारमा छौँ। सरकारले नीतिबाट र बजेट वक्तव्यबाट पनि अहिलेका सरकारका प्राथमिकताहरू, सरकारले यो निजी क्षेत्रलाई खास गरी उद्योग व्यवसायलाई वृद्धि गर्नको लागि, त्यसलाई एउटा आधार बनाउनको लागि आगामी आर्थिक वर्षको बजेटबाट त्यो झल्को दिनेछ। म यिनै कुरा राखेर विशेषतः यसपछि हाम्रो पूर्व अर्थमन्त्रीज्यू, नेपाल सरकारको आर्थिक तथा विकास विज्ञको रूपमा उहाँले सविस्तारपूर्वक खास गरी उद्योगीहरूले आफ्ना वस्तु निर्यात
र आयातमा रहेका समस्याहरू, तयारी वस्तु र कच्चा पदार्थ, र मेटेरियलमा भएको आजको समस्या, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, यी तमाम विषयमा उहाँले सविस्तारपूर्वक राख्नुहुनेछ। मैले अहिले विशेषतः उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट यिनै कुराहरू राखेर यो उद्योग तथा व्यावसायिक महासङ्घले आज थुप्रै नीतिगत सुधारका प्रश्नहरूमा नेपालका उद्योग क्षेत्रले गर्नुपर्ने विषयमा सरकारलाई, यसका निष्कर्षको साथमा सरकारलाई आवश्यक सुझाव दिनुहुनेछ। र यति बेला हामीले निजी क्षेत्र लगायतका संस्थाहरूसँग यही नेपाल उद्योग तथा व्यवसाय महासङ्घसँग पनि सहकार्य गरेर अझ उद्योग क्षेत्रलाई समृद्ध गराउने कुरामा हामी लाग्नेछौँ। र आज थुप्रै विषयहरू नेपालका उद्योगले बेहोर्नु परेका समस्याको बारेमा उद्योग मन्त्रालयको तर्फबाट केही कुराको पैरवी गर्दा आज सरकारमाथि विभिन्न किसिमले हमला भइरहेका छन्। आज छापामा ब्यानर न्युजका रूपमा आइरहेका छन्। नेपालको उद्योगले अघि पनि निजी क्षेत्रका छाता संस्थाले भन्नुभएको छ कि 12-12 घण्टाको लोड सेडिङबाट नेपालको उद्योग क्षेत्रले कसरी प्रतिस्पर्धा गर्न सक्छ। नेपालमा त्यसले पारेको प्रभाव, उद्योग क्षेत्रमा पारेको प्रभाव, त्यो रोजगारी क्षेत्रमा पर्ने प्रभाव हो। यसो भएको हुनाले यी तमाम विषयमा आज सरकारले नयाँ ढङ्गले आजका उठेका प्रश्नहरूलाई कसरी सम्बोधन गर्न सक्छ, सरकार त्यसमा क्रियाशील रहेको छ। वस्तुको प्राइसिङको कुरा तपाईँ हामी सबैले आजको खुला बजारमा हामी गइरहेका छौँ। आज होइन, झन्डै 20 वर्ष अगाडिदेखि नेपाल खुला अर्थ बजारमा गएको छ र वस्तुको प्राइसिङ गर्ने कुरा बजारले निर्धारण गर्ने कुरा उल्लेख गरेको छ। यद्यपि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट हामीले औद्योगिक व्यवसाय ऐन, दुईटा ऐनको पैरवी गर्नुपर्ने हुन्छ। औद्योगिक व्यवसाय ऐनले उद्योगीहरूलाई, व्यवसायीहरूले नेपालमा उत्पादन र उद्यमशीलता बढाऊ, त्यसमा सरकारले यी खालका सहुलियत प्रदान गर्नुपर्छ, त्यसलाई कार्यान्वयन गर भनेर हामीले ऐन निर्माण गरेका छौँ। त्यसै गरी हामीले उपभोक्ता संरक्षण ऐन भनेर पनि त्यसलाई आज वस्तुमा भएको उत्पादन भइसकेपछि त्यसले कति मुनाफा कमाउने, यी कुराहरूलाई पनि कालो बजारी, कार्टेलिङ लगायतका त्यसलाई पनि नियन्त्रण गर्ने कुरा उल्लेख गरेको छ। त्यो दुईटै कुरालाई हामीले सम्बोधन गर्नुपर्नेछ। तर यसो भइरहँदा हामीले उद्योग प्रवर्धन भनेको एउटा उद्योगले मात्र मुनाफा प्राप्त गर्ने होइन। नेपालको आज जिडिपीमा उद्योगको योगदान कति छ भन्दा हिजो कुनै समय 13% उद्योगको जिडिपी थियो, जिडिपीमा उद्योगको योगदान थियो भने आज त्यो घटेर 5%मा आएको छ। आज हामी सरकारलाई नेपालका युवाहरू रोजगारीका लागि विदेशिएका छन् भन्ने कुरा पनि गरिरहेका छौँ। उद्योग खोलौँ भन्दा, उद्यमशीलता गरौँ भन्दा, उद्योगको प्रवर्धन गरौँ भन्दा पनि सरकारमाथि प्रहार भइरहेको छ। त्यसैले उद्योग भनेको कुनै एकजना उद्योगीले मात्रै लाभ प्राप्त गर्ने विषय होइन, त्यहाँभित्रका थुप्रै रोजगारीका अवसर छन्। मुनाफा प्राप्त गर्यो भने राज्यलाई उसले ट्याक्स तिर्छ। आजको रेभेन्यू हामीले हाम्रो उत्पादनबाट, हाम्रो करेन्सीलाई नेपालमै कायम गर्ने, हाम्रो मुद्रा हामीले आज पनि नेपालको बजार हेर्ने हो भने 5000 भन्दा धेरै वस्तुहरू आज आयातित भइरहेका छन्। त्यसको बजार कसले गरेको छ? आज हामीले हाम्रो व्यवस्थित ल्याब हुन नसकेका कारणले नेपाल आन्तरिक उत्पादन गरेका वस्तुको बजारलाई सुनिश्चितता गर्न सकिरहेका छैन। त्यसैले यो थुप्रै विषयमा, थुप्रै सन्दर्भमा सरकारले आजका यी प्रश्नहरूलाई विभिन्न कोणबाट, यसको गहिराइमा गएर यो विषयलाई एउटा विशेष प्राथमिकतामा राखेर यतिखेर नीतिगत सुधारबाट आज कोमामा पुगेको नेपालको उद्योग व्यवसाय क्षेत्रलाई भेन्टिलेटरबाट जनरल वार्डमा ल्याउने, जनरल वार्डबाट हामीले बाहिर ल्याएर हिँडाउने मात्र होइन, त्यसलाई कुदाउनु पर्नेछ। तब मात्रै मुलुकले समृद्धिको आकाङ्क्षालाई पुरा गर्न सक्छ। सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा हुन सक्छ। त्यसमा यो नेपाल उद्योग व्यवसाय महासङ्घले थुप्रै नीतिगत प्रश्नमा सरकारलाई यथेष्ट रूपमा सुझाव दिनुहुनेछ। यहाँको सहकार्यमा मन्त्रालय अगाडि बढ्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्दै निमन्त्रणा गर्नुभयो, न्यानो आतिथ्यता दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो। सबै देशभरिबाट आउनुभएका उद्योगी व्यवसायहरूलाई
एकपटक फेरि न्यानो अभिवादनका साथमा आफ्ना बयान गर्छु। धन्यवाद, नमस्कार।